कोरोना को भय हुँदाहुँदै पनि यो पाली दार्जिलिङ पहाड़ी क्षेत्र में झिंगा धेरै भन्किरहेकोले जनजागरण अनि गाउँ सफा राख्ने अभियान चलाउँदै दार्जिलिङ शहर नजिक हरिदास हट्टा ग्राम सुधार सम्मेलन समाजले आज गाउँ क्षेत्र में कीटनाशक औषधि छर्कने कार्य गर्यो। सम्मेलन अध्यक्ष परशुहिम मांग सचिव कमला राणा साथै समाजका सक्रिय सदस्यहरु उपस्थित थिए। हरिदास हट्टा गाउँ सुधार सम्मेलनले गाउँ क्षेत्रमा यस प्रकारको सचेतनामूलक कार्य साथै सफाई अभियान पनि गरिरहेको समाज सचिव परशुहिम मांगले जानकारी गराएका छन्। विशेष आज यो हरिदास हट्टा सुधार सम्मेलनको पक्षबाट भन्नु अघि यो जुन चाहिँ गाउँमा जुन प्रकारले यो झिंगा मैला धैलाहरू जे जे छ यो सबै कुरालाई मध्यनजर राखेर समाजको तर्फबाट गरिएको यो सेनिटाइजेसन हो र हामीले समस्त हर्दसटा क्षेत्र जुन चाहिँ हाम्रो समाजको एउटा डिमार्केसन क्षेत्र छ त्योभित्र हामीले गल्ली गल्ली चेप चेप नाला झोडा प्रायः सबै जग्गामा नै गरेको छौँ र यो हाम्रो निजी कोष र निजी खर्चमा गरेको यसमा कुनै सरकारी सहुलियत भन्ने केही पनि छैन। कोभिड त अब अहिले पनि छँदैछ कोभिड त जग्गा जग्गा छ र पनि कोभिडदेखि त सायदै दार्जिलिङ अक्षुण्ण छैन र पनि अब कोभिड हुँदाहुँदै पनि कोभिडै भएर पनि यो सेनिटाइजेसन गर्नुपर्छ भन्ने चिज चाहिँ हामी मान्दैनौँ। यो गाउँघर साफसुग्घरको लागि जुन गन्धमन्द छ जे जे छ किरा फटेङ्ग्रा सबै कुराहरूलाई अन्त गर्नको निम्ति यो गरेको एउटा योजना हो हाम्रो। म परशुराम मिङमाङ जेनरल सेक्रेटरी हर्दसत्ता सुधार सम्मेलन लगायत अध्यक्ष कमला राणाजी पनि हामी साथमा हुनुहुन्थ्यो लगायत यहाँ जति पनि हाम्रो भाइ बहिनीहरू जति छ उनीहरू सबै ठाउँमा समाजको कार्यकारिणी सदस्यवर्ग लगायत साधारण मेम्बर साथमा छ र यो चार For a comfortable stay in Siliguri, think of us. Think of Diana Lodge AC and non-AC rooms available right beside SNT bus stand, Kurung Basti, Siliguri. Contact number 801-64-259-43 and 909-16-208-58.